होटलमा आएका ग्राहकलाई सडेगलेको दूषित खाना बिक्री गर्ने धादिङको थाक्रे गाउँपालिका आठ स्थित 4 किलोमा सञ्चालित न्यू रिया होटललाई 2 लाख रुपियाँ जरिमाना गराएको छ। खाजा तथा खाना खान होटल पुगेका ग्राहकले खाना बासी गन्हाएको र दूषित रहेको भन्ने गुनासो गरेपछि होटल सञ्चालकले ती ग्राहकलाई गाली गलोज समेत गरेको जनाएको छ। बिक्री गर्न पकाएर राखेको खानेकुरा बासी गनाइसकेको फेला पारेको र त्यही खानेकुरा यात्रुलाई बिक्री गरेको भेटिएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जरिमाना लगाएको जिल्ला अनुगमन समितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी युवराज आचार्यले जानकारी दिए। उपभोक्ता संरक्षण ऐन 2075 दफा 16 उपदफा 2 क बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरेकोले सोही ऐनको दफा 38 ङ बमोजिमको कसुरमा दफा 39 उपदफा 1 ख बमोजिम 2 लाख जरिमाना गरिएको छ। जरिमाना तथा सजाय चित्त नबुझेको खण्डमा पुनरावेदन जान सक्नेछ। उनले भने सहायक प्रमुख जिल्ला अधिकारी अर्यालका अनुसार आइतबार बिहान एकजना उपभोक्ताले प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन गरेर न्यू रिया होटलले बासी सडेगलेको खानेकुरा बिक्री गरिरहेको गुनासो गरेका थिए। त्यस लगत्तै जिल्ला प्रहरी कार्यालय धादिङ मार्फत प्रहरी कार्यालय खानेखोलाबाट प्रहरी टोली होटलमा पुगेको थियो। फ्रिजमा राखिएको खानेकुरा समेत गनाएको फेला परेपछि ओडादेशी सहित जनप्रतिनिधिको रोहोभरमा मुचुल्का गरी होटल सञ्चालकलाई गिरफ्तार गरी ल्यायौँ। सहायक प्रमुख जिल्ला अधिकारी अर्याले भने बिहान बिक्री गरिरहेको खानेकुरा अघिल्लो दिनमा नै बनाएर फ्रिजमा राखेको र तापक्रम नमिलेकाले गन्ध आएको स्वीकार समेत गरेकाले उपभोक्ता संरक्षण ऐन बमोजिम जरिमाना तोकिएको हो। पृथ्वी राजमार्गमा यात्रा गर्ने यात्रुलाई लक्षित गरी सञ्चालन भइरहेको होटलमा धादिङ काठमाडौँ चल्ने यात्रुवाहक सवारीले यात्रुलाई खाजा खाना खुवाउँदै आएको छ। समोसा तरकारी लगायत खानेकुरा गुणस्तरहीन र बासी भेटिएपछि होटलका सञ्चालक नुवाकोट शिवपुरी गाउँपालिका 8 का 39 वर्षीय राजेश पाठकलाई गिरफ्तार गरेको थियो। एक साताभित्र तोकिएको जरिमाना दाखिल गर्ने समय तोकेर पठाइएको जिल्ला बजार अनुगमन समिति धादिङका सदस्य सचिव एवं उद्योग तथा वाणिज्य कार्यालय धादिङका प्रमुख मेघराज गौतमले बताए। तोकिएको समयमा जरिमाना दाखिल नगरे कारोबार रोका गर्न सक्ने पनि उनले जानकारी दिए। जरिमानामा परेको होटललाई 2080 असोज 6 गते जिल्ला अनुगमन टोलीले होटलको भान्सा र बाहिरी सरसफाइमा ध्यान दिन कामदारलाई अनिवार्य मास्क प्रयोग गराउन निर्देशन दिएको थियो। विगतका समयमा गरिएको अनुगमनका क्रममा दिएको निर्देशन पनि पालन नगरेको प्रमुख गौतमले बताए। जिल्ला प्रशासन कार्यालय उद्योग तथा वाणिज्य कार्यालय सहित नियामक निकायले पछिल्लो समय होटल तथा पसलको अनुगमनमा कडाई गरेको छ। यसअघि पनि तोकिएको मूल्यभन्दा बढी लिने होटल तथा पसललाई कालोबजारी गरेको कसुरमा रु 1 लाखसम्म जरिमाना तिराएको थियो।